बोर्डले चालु आर्थिक वर्षको गतिविधिका लागि कुल बयानब्बे करोड अठार लाख छेप्पन्न हजार रुपैयाँ बराबरको बजेट कार्यान्वयनमा ल्याएको हो यो रकम गत आर्थिक वर्षमा प्रक्षेपित बजेटको तुलनामा एघार करोड सडचालिस लाख रुपैयाँ बढी हो तर यथार्थ खर्चको तुलनामा भने एकचालिस करोड उन्चालिस लाख रुपैयाँ बढियो बोर्डले आर्थिक वर्ष सतहत्तर अठहत्तरमा अस्सी करोड एकात्तर लाखको बजेट ल्याएकोमा खर्च भने मात्र पचास करोड उनासी लाख गर्न सकेको थियो खर्च बेहोर्ने स्रोतमध्ये चालु आर्थिक वर्ष अठहत्तर उनासीभित्र पर्यटक आगमन दुई लाख पच्चिस जना पुग्ने प्रक्षेपणसहित नेपाल पर्यटन बोर्डले चालु आर्थिक वर्षमा सबैभन्दा बढी आमदानी पर्यटन सेवा शुल्क बापतको रकमबाट हुने अनुमान गरेको छ यस वर्ष प्रक्षेपण गरिएको दुई लाख पच्चिस हजार पर्यटकबाट हवाई टिकटमा उठाइने प्रतियात्रु एक हजार रुपियाँबाट कुल बाइस करोड पचास लाख रुपियाँ आमदानी हुने यो वर्षबाट पर्वतीय पर्यटनको क्षेत्रमा योगदान पुर्याउनेहरूलाई बोर्डले सम्मान गर्ने भएको छ यसमा आरोही समेत पर्न सक्नेछन् उनीहरूलाई हिलारी तेन्जिङ पासङ लामो पार्किङ जस्ता नाममा मेडल स्थापना गरी सम्मान गरिने भएको छ बोर्डले पर्यटन बजार व्यवस्थापन तथा प्रवर्धनमा चौध करोड एकचालिस लाख रुपियाँ खर्च गर्ने लक्ष्य राखेको छ यो अन्तर्राष्ट्रिय मेला तथा महोत्सवमा सहभागी हुँदा गर्ने खर्च हो जनसम्पर्क तथा प्रचार प्रसारको काममा भने चार करोड सैतिस लाख रुपियाँ खर्च गर्ने लक्ष्य लिइएको छ अनुसन्धान योजना तथा अनुगमनमा बोर्डले यो वर्ष छ चा करोड चार लाख खर्च गर्ने लक्ष्य राखेको छ पर्यटन सम्पदा तथा संसाधन विकासमा सात करोड अडतिस लाख रुपियाँ खर्च गर्ने लक्ष्य छ क्षेत्रीय कार्यालय पोखराले चार करोड पचास लाख रुपियाँ खर्च गर्ने भएको छ कार्यकारी समिति र बोर्डका सिइओको कार्यालयले भने एक करोड सोह्र लाख रुपियाँ खर्च गर्न अनुमति पाएको छ कर्मचारीको सेवा सुविधा कार्यालय सञ्चालन र पुँजीगत खर्चका का काममा भने अठार करोड छैसठी लाख रुपियाँ तोकिएको छ प्रादेशिक कार्यालय र सूचना केन्द्रका लागि एक करोड पचास लाख र बोर्डले बनाउने अनलाइन बजार प्रणालीको सम्भाव्यता अध्ययन गर्न दुई करोड बजेट राखिएको छ युएनडिपीको सहकार्यमा जारी परियोजनामा सात करोड आठ लाख र टिम्स खाताबाट हुने खर्च कार्यक्रममा एक्काइस करोड पैँसठी लाख रुपियाँ बजेट राखिएको छ